Hello guys, Namaste, Tasti Dile, Khamri. Welcome back to my channel. Welcome back to Bhavana Blog. Guys, आज चाहिँ म यहाँ रेडी भएर रोडमा निक्लिरहेछु है. I'm waiting for the taxi. किनभने चाहिँ today I'm going to Yangyang Primary Health Center मा भ्याक्सिनेसन हुँदैछ. So भ्याक्सिनेसन लाउनु जाँदैछु अनि आज चाहिँ मेरो फर्स्ट डोज हो. मलाई चाहिँ पुरा डर पनि लागिरहेछ किनभने भ्याक्सिनेसनसँग चाहिँ मलाई पुरा डर लाग्छ है. अन्त सोहरू हान्नुमा चाहिँ पहिला चाहिँ पुरा इन्जेक्सन लगाएर होला. सो स्टे ट्युन, आई विल सो यु कसरी म जान्छु एन्ड कहाँबाट भ्याक्सिनेसनहरू गर्छ त्यो सबै तपाईहरुलाई म देखाउने छु. इफ यु आर न्यू टु माई च्यानल डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब टु माई च्यानल. अनि मेरो भिडियो चाहिँ एन्ड तक हेरिदिनु होला. गाइस, अहिले चाहिँ पानी पर्न आँटेको छ. यहाँनिर नजाराहरू यस्तो छ है. सो यहाँसम्म हिँडेर जानुपर्छ. त्यहाँदेखि उता याङयाङ बजार, यता चाहिँ राबुङला जान्छ. सो म चाहिँ यहाँ बसेर ट्याक्सीको वेट गर्छु है. वेलकम टु सतम याङयाङ राङगाङ जिपियु. यहाँदेखि उँधो चाहिँ म जाने रोड, मतलब यहीँदेखि अघि म आएको. सो यहाँदेखि चाहिँ राबुङला जान्छ अनि यहाँदेखि चाहिँ याङयाङ. गाइस, अहिले चाहिँ म हिँडेरै जाँदैछु. कति पर्खिँदा पनि ट्याक्सी नै होइन. सो गाइस, यो चाहिँ अन द वेमा यहाँबाट देखेको भ्यूहरू हो. Such a beautiful view. गाइस, ट्याक्सी नआएर चाहिँ आज मेरो यस्तो हालत हुँदैछ. यहाँ म हिँडेर जाँदैछु, गाडीहरू एउटै हिँडेको छैन. अन्त यहाँ चाहिँ अलिक चिसो चिसो पनि रहेछ किनभने भालेढुङ्गाको यहाँनिर छ भालेढुङ्गा, त्यहाँबाट चिसो आउँछ पुरा. अनि राबुङलादेखि पनि तल हो. सो राबुङलाको पनि चिसोहरू आएर चाहिँ अलिक यहाँ चाहिँ चिसै हुन्छ. अनि पानी पनि हिजो परेर चाहिँ बाटो पनि अलिक कस्तो भइरहेको रहेछ. अहिले चाहिँ म यहाँ छिटो छिटो हिँडेर जाँदैछु. 9 बजीको भ्याक्सिन छ, बट अहिले 9 बज्नु आँटेको छ. सो छिटो छिटो जानुपर्छ. मेरो रुमदेखि चाहिँ याङयाङ बजार चाहिँ एप्रोक्स 10 मिनट्स बाई वक हो. सो अब चाहिँ पुग्न आँट्यो, हत्तु भयो. गाइस, यहाँनिर देख्दै गरेको यो चाहिँ यहाँनिर देख्दै गरेको भालेढुङ्गा. सो हामी चाहिँ भालेढुङ्गाको सिधै तल छौँ. Yes, now I'm in vaccination hall, but there is no one. यहाँ उनीहरूको क्लास छ अरे. सो क्लास सकेर चाहिँ भ्याक्सिनेसन हुन्छ अरे. 9:15 आएको थिएँ, बट 9:11 मा 2 hours later. हे गाइज, आइम ब्याक. इन्जेक्सन लगाइसकेर चाहिँ यहाँ बसिरहेछ है, भ्याक्सिन लगाएर. अनि अहिले चाहिँ पुरा हातहरू गरम जस्तो फिल भइरहेछ. मलाई पुरा डर लागिरहेको थियो किनकि भ्याक्सिन लगाउनु चाहिँ मलाई पुरा डर लाग्छ. अन्त दुखी पनि रहेको छ अहिले अलिअलि हो. अन्त फर्स्ट चाहिँ लगाएको पनि छैन यहाँ भ्याक्सिन लगाएर. एकजना अङ्कल आउनुभएछ. सो अब एकछिन अब्जर्भेसनमा बसेर रेस्ट गरेर एन्ड देन विल गो सपमा गएर केही सामानहरू किनेर चाहिँ त्यहाँदेखि म घर फर्किन्छु. आजको भिडियो चाहिँ यस्तै भयो. भ्याक्सिन लगाएकोहरू चाहिँ मैले खिच्नु पाइनँ किनभने यहाँनिर भिडियोग्राफी र फोटोग्राफी चाहिँ रेस्ट्रिक्टेड रहेछ. सो द्याट्स वाइ मैले खिचिनँ. अहिले चाहिँ कस्तो नर्भस फिल भइरहेको छ, हातहरू दुखेर गरौँ गरौँ टाइपको. उन्द जाँदैछ. यो चाहिँ प्राइमेरी हेल्थ सेन्टर हो याङयाङको. एन्ड नाउ वी आर मुभिङ टुवर्ड्स याङयाङ बजार. फर्स्ट भ्याक्सिनेसन लगायो. कङ्ग्रेचुलेसन टु मी.
Nobody is there to congratulate me. That's why I'm congratulating myself. Yeah, this is Yanging Bazaar. So guys, अहिले चाहिँ यहाँ किबोर्ड चाहिँ किने बट कार्ड रिडर पाएन, सो कार्ड रिडर किन्नु जाँदैछु। त्यो माथिको दोकानमा जानुपर्छ, टपमा, त्यहाँ चाहिँ पाउँछ होला आई होप। सो यो माथि देख्दैछ, यो चाहिँ भालेढुङ्गा हो, बट अहिले क्लाउडले गर्दाखेरि चाहिँ यहाँ सबै Guys, I got this keyboard in 500 rupees. HP Coresa. Yeah, this is card reader. I bought this one in 50 rupees. So guys, yeah, अहिले चाहिँ म घर जाँदैछु and सबै काम गरिसक्यो। अर्को वर्ष पनि है बान्डम गाडी हे गाइस, अहिले चाहिँ म घर आइपुगेँ है। अन्त मेरो हात पनि पुरा दुख्दैछ, अलिअलि भित्रबाट दुखेर गरुङ टाइपको भइरहेको छ अहिले पनि। सो भरेसम्म हेर्छु अब ज्वरो आउँछ कि आउँदैन, के कसो हुन्छ है। अहिले चाहिँ म चेन्ज गर्न आँटेको एन्ड देन विल के खानुपर्छ होला, भोक लाग्दैछ, खानेकुराहरू के बनाएर खाजाहरू खाएर एन्ड देन म काम गर्नुपर्छ, किनभने अहिले मेरो वर्क फ्रम होम पनि चलिरहेछ। सो स्टे ट्युन, म तपाईँहरूलाई फेरि अपडेट गर्छु है, ज्वरो आउँछ कि आउँदैन, 2-3 दिनसम्म चाहिँ हेर्छु, त्यो कुराहरूलाई लिएर फेरि म आउने छु। हेलो गाइज, गुड मर्निङ। अहिले चाहिँ अब म भर्खर उठेको अनि बेलुका चाहिँ सुत्दाखेरि राम्रै थियो है। सो मैले दबाई सबै पनि खाइनँ। अहिले बिहान उठ्दा त पुरा ज्वरो आइरहेको रहेछ मलाई। अन्त यहाँ हात पनि चलाउनै भएको छैन है, पुरा दुखिरहेको छ हात पनि। यतापछि अप्ठ्यारो हुन्छ यस्तो गरेर सुत्नु। सो मैले यतिकै राखिदिरहेको छु। अब चाहिँ उठेर अलिअलि एउटा हातले भए पनि खाना पकाएर चाहिँ खाएर अनि चाहिँ प्यारासिटामोल खानु पऱ्यो। मैले हिजो ज्वरो आउँछ भनेर प्यारासिटामोल पनि लिएरै आएको थिएँ। सो खानुपर्ने छ। अन्त मलाई चाहिँ कस्तो टाउको पनि दुखिरहेछ है, अन्त घाँटीहरू पनि दुखे जस्तो भइरहेको छ, तर त्यस्तो घाँटी चाहिँ दुखेको छैन, टाउको चाहिँ पुरा दुख्दैछ अनि ज्वरो चाहिँ आइरहेको छ। हात चाहिँ कस्तो दुख्दैछ, गरौँ नगरौँ भएर यहाँदेखि लिएर यतासम्म भित्र चस चस गर्दैछ, छुनै भएको छैन यता काँटा चाहिँ। सो अब चाहिँ म उठ्ने, खाना बनाउने, खाने, चिया खाने, त्यस पछाडि चाहिँ दबाई खाएर फेरि सुत्ने। आज चाहिँ दिनभरि सुत्नु पर्ला जस्तै छ। क्वारेन्टिन पनि हो मेरो चाहिँ, होम क्वारेन्टिन, त्यही माथि इन्जेक्सन लगाएर ज्वरो आएर सुत्दाखेरि चाहिँ अब राम्रै भयो, टाइम पास जस्तै हुने भएछ। सो स्टे ट्युन। गाइस, अहिले चाहिँ म यहाँ चिया पिउँदै गरेको। अलिक बाहिरतिर आयो भने चाहिँ रिफ्रेसमेन्ट हुन्छ होला भनेर यहाँ बाहिर चाहिँ उभिएर भ्यूहरू हेर्दै इन्जोय गर्दै चिया पिउँदैछु। मेरो फुलहरू पनि यस्तो भइसकेको छ। अस्ति म घर जाँदाखेरि यो फुलहरू बिचारा सबै मरिसकेको थियो कि पानी नहालेर। अहिले चाहिँ मैले आएर अस्ति चेन्ज गरेको अलिकति। सो अहिले चाहिँ राम्रो भइरहेको छ। The next day. Day 2 हो, म भर्खर उठेर पानी पिउँदैछु। अन्त अहिले चाहिँ मेरो ज्वरोहरू जाती भइरहेको छ, मतलब फ्रेस फिल भइरहेको छ। हात पनि चलाउनु हुँदैछ, त्यस्तो दुखेको चाहिँ छैन आज चाहिँ। सो आई थिङ्क आजदेखि चाहिँ म जाती भएँ
ज्वरो पनि जाती भयो अन्त पनि अलिक कम्ती भयो। सो आजदेखि चाहिँ जाती भयो, दबाई पनि खानु पनि पर्दैन। अन्त मलाई चाहिँ भ्याक्सिन लगाएर 2 दिनसम्म चाहिँ ज्वरो आयो, त्यहाँदेखि यता चाहिँ आएको छैन। हामीले लगाएको भ्याक्सिन चाहिँ कोभिडसिल्ड थियो। अन्त त्यो चाहिँ अहिले मैले चाहिँ फर्स्ट डोज लगाएको, आफ्टर 84 डेज चाहिँ अब सेकेन्ड डोज हुन्छ हाम्रो। अन्त सो अहिले चाहिँ म यही भन्न चाहन्छु थ्रु दिस ब्लग कि तपाईँहरूले सबैले भ्याक्सिन लगाउनुहोस्, ज्वरो आउँछ भनेर डराएर नलगाउनुहुन्छ होइन। इट इज भेरी इम्पोर्टेन्ट है, यो टाइममा चाहिँ अहिले भ्याक्सिन लगाउनु चाहिँ जरुरी छ। अन्त ज्वरो त आउँछ तर कोहीलाई चाहिँ आउँछ, कोहीलाई चाहिँ आउँदैन। 2-3 दिनको लागि हो, यो इम्युन सिस्टम बुस्ट गर्नु लागि चाहिँ हामीले लगाएको हो। सो म यही भन्न चाहन्छु तपाईँहरू सबैजनाले भ्याक्सिन लगाउनुहोस्। अन्त मेरो ब्लगलाई यहाँसम्म इन्जोय गर्नुभयो, हेर्नुभयो, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि सेयर पनि गरिदिनुहोस् साथीहरूसँग है। थ्याङ्क यू सो मच फर वाचिङ। फेरि मिल्नेछौँ अर्को। टिल देन स्टे सेफ, टेक केयर, बाई।